ओके सो फोल्डर बन्यो है सबैको कोड एडिटरमा हाम्रो VS कोडमा हैन तपाईहरु गएर ओपन फोल्डर अनि नयाँ एउटा फोल्डर दिनुस् अब विदिन दैट फोल्डर हामी सबै काम गर्ने हो के हैन सिसाबको बेसिक्सहरु हामी यही फोल्डर भित्र सिक्ने हो सबै कुराहरु ओके अब तपाईहरु के थिच्नुस् भन्दा कन्ट्रोल टिल्डे हैन भने यहाँबाट भ्यू टर्मिनल गर्दा नि हुन्छ हैन यहाँ सर्टकट हेर्नुस् न कन्ट्रोल प्लस टिल्डे हैन कन्ट्रोल यो के भन्छ रे यसलाई क्यारेट के भन्छ थाहा छैन यार के भन्छ बाबु यसलाई यो साइनलाई यो किबोर्ड यो क्यारेक्टरलाई एपिस्ट्रोफी हैन एपिस्ट्रोफी त अर्कै हो पारस टिल्डे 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 त त्यसको माथिको भयो क्यारेट क्यारेट भन्छ कि क्यारेट पनि एनीवे जेसुकै भनोस् नट स्योर ओके सो त्यसले चाहिँ हामीलाई इन्टिग्रेटेड टर्मिनल दिन्छ क्या सो द्याट अब तिमीहरूले यो छुट्टै यो कमान्ड यसरी खोलिरहनु नपरोस् भनेर हो यो खास हैन किनकि किन चाहिन्छ त हामीलाई कमान्ड भन्दा यो .net कमान्ड्सहरु रन गर्न CLI कमान्ड्सहरु रन गर्न हैन .net new .net build .net run .net publish हैन यो कमान्डहरु .net को कमान्डहरु रन गर्न चाहिँ हामीलाई त्यो चाहिने हो हैन त्यही भएर VS कोड सँग इन्टिग्रेटेड छ सबै एडिटरहरुसँग हुन्छ यो मोरलेस हैन राम्रो एडिटरहरुमा सो तपाईहरुले यही पाउनुहुन्छ सबै कुराहरु हैन अब MVMA भित्र छु म हैन फोल्डर अब विदिन दिस फोल्डर म चाहिँ अब के गर्छु भन्दा सिम्पल एउटा कन्सोल एप्लिकेसनबाट स्टार्ट गर्छौं कन्सोल एप्लिकेसन सँगसँगै अन टप अफ दैट कन्सोल एप्लिकेसन हामी सिसाब सिक्छौं कन्सोल एप्लिकेसन थ्रु ओके सिम्पलेस्ट एप्लिकेसन मोडल भनेको कन्सोल एप्लिकेसन हो जुनसुकै ल्याङ्ग्वेजमा राइट तपाईहरुले C सिक्दा पनि C++ सिक्दा पनि सबै कुरो कन्सोल विन्डोमै आउटपुट दिनुहुन्थ्यो राइट C आउट C इन गर्नुहुन्थ्यो C++ मा अनि हाम्रो उता प्रिन्टएफ स्क्यानएफ गर्नुहुन्थ्यो C मा हैन सबै आउटपुट कहाँ देखिन्थ्यो त कन्सोल विन्डोमा देखिन्थ्यो हैन आउटपुट लिने नि त्यहीबाट दिने नि त्यही हैन सो सबैभन्दा सिम्पलेस्ट एप्लिकेसन मोडल भनेको हाम्रो कन्सोल हो सो कन्सोल एप्लिकेसन बनाउनलाई चाहिँ तपाईहरुले के गर्ने भन्दा यो फोल्डर भित्र छु है म सो यो चाहिँ यदि हुनुहुन्न भने सिडी गरेर हैन यो सिम्पली कमान्ड त हो पावरशेल हो हैन अब सिडी को मतलब थाहा छ नि है कमान्ड थाहा नै होला तिमीहरुलाई ओके .net new .net new console ओके त्यसपछि एप्लिकेसनको नाम दिन सक्नुहुन्छ तपाईहरु यान ओके एप्लिकेसनको नाम चाहिँ अब केही पनि दिनु भएन भने अब यो फोल्डर जे छ नि यहाँनिर यही फोल्डरको नाममा उले नयाँ एप्लिकेसन बनाइदिन्छ हैन भने अब त्यो फोल्डरको नाम हो कन्टेनर फोल्डर हो मेरो प्रोजेक्टको नाम चाहिँ मैले डिफरेन्ट बनाउनु छ भने म सिम्पली एउटा स्विच दिएर हैन यान अनि प्रोजेक्टको नाम म के भन्छु भन्दा C# बेसिक्स भन्छु है त ओके है त प्रोजेक्टको नाम चाहिँ यो दिएँ मैले एन्टर थिचे भने सिम्पली उले हामीलाई के गरिदिन्छ त एउटा फोल्डर बनाउनु छ त्यो फोल्डर भित्र चाहिँ एउटा प्रोजेक्ट फाइल दिन्छ हामीलाई C# बेसिक्स जुन नाम हामीले दियौं भर्खर हैन त्यही नामको एउटा प्रोजेक्ट फाइल बनाउँछ ओके अब यो obj bin अरु पनि फोल्डरहरु आउँछ यो म भन्छु यसलाई एक्सप्लेन गर्छु एकैछिनमा हैन बन्यो सबैको कन्सोल एप्लिकेसन बन्यो सर बन्यो ओके फाइन ग्रेट अब सिम्पली के गर्नुस् भन्दा मैले केही पनि जस्ट त्यो प्रोजेक्ट क्रिएट मात्रै गरेछु राइट अब सिम्पली म यसलाई बिल्ड गर्छु है त .net build प्रोजेक्ट बनिसकेपछि त्यसको आउटपुट हेर्नु पर्यो हामीले हैन सो बिल्ड गरे फर्स्टमा बिल्ड गर्छु म बिल्ड भनेको सिम्पली ओके सो एउटा प्रब्लम भयो सो MVMA भन्ने त एउटा कन्टेनर फोल्डर हो नि त
त्यही भएर उसले भेटेन क्या प्रोजेक्ट फाइल खोज्छ क्या यो बिल्ड कमान्डले चाहिँ हैन यो प्रोजेक्ट फाइल खोज्छ सो प्रोजेक्ट फाइल कहाँ छ हाम्रो C# भन्नेमा छ C# भन्ने फोल्डर भित्र नै छ त्यही भएर हामीले C# बेसिक्स भन्ने फोल्डर भित्र छिरेर के गर्नु पर्यो त .net build कमान्ड दिनु पर्यो है एभ्रिथिङ ग्रीन हैन जीरो वार्निङ्स जीरो एरर एकैछिन क्लियर गर्छु म अब .net रन थिच्छु म यो प्रोजेक्टको आउटपुट चाहिँ के हुँदो रहेछ त भनेर हेर्न है मैले प्रोजेक्ट ओपन पनि गरेको छैन है ओके यो चाहिँ हेलो वर्ल्ड भन्ने एउटा स्ट्रिङ चाहिँ प्रिन्ट गरिदिँदो रहेछ हाम्रो कन्सोलमा ओके सिम्पल इनफ है त यतिसम्म भयो सबैको अब यो कहाँबाट आइरहेछ एकछिनमा हेर्छौँ हामी एकछिन माथि देखाउनु न सर फेरि के माथि देखाउने बाबु त्यो टर्मिनलको माथिपट्टि .net त्यही हो मैले क्लियर गरिसकेँ हो तिमीलाई कुन कमान्ड चाहियो .net build यो भन्दा अगाडि के गरेका थियौँ हामीले ओके यो फोल्डर भित्र गएको थियौँ MMA भित्र हुनुहुन्थ्यो तपाईँहरू हैन यहाँसम्म हुनुहुन्थ्यो अनि प्रोजेक्ट जहाँ छ त्यो फोल्डर भित्र गएको थियौँ हामी CD यो CD ट्याब थिच्नुस् न यार आफै आउँछ म त तिरिमिरी देखिरहेको छु त सर त थिम डार्क पार्न मिल्दैन डार्क पार्दा देखिन्थ्यो बडी टाठो भइरहेछ अलि धेरै ब्राइट भयो क्या सर जुम गर न मलाई भन है त कुन थिम राम्रो देखिन्छ है ठिक छ र ठिक छ सर डार्कमा जानु कि डिफल्ट डार्कमा जानु क्या सबैलाई हुन्छ त्यसले हो यसमा ठिक हुन्छ सर ठिक छ ठिक छ सर सबैले राम्रो देख्छ है खासमा यो प्रेजेन्टेसनतिर लाइट थिम नै युज गर्छ क्या खै चार कसरी मन पर्यो तिमीहरूलाई ओके बिल्ड पछाडि के गरेका थियौँ सर हामीले बिल्ड पछि बिल्ड सक्सेसफुल भयो हजुर अनि रन .net रन हेलो वर्ल्ड देखिनु पर्यो बिल्ड भन्ने पनि लेख्नुपर्छ र BUILD त्यो त लेखिन्छ मैले ओके है त तिमीहरूलाई कन्फ्युजन भएको छ म एउटा फेरि सुरुदेखि गरिदिनु न तपाईँ ओके सर यसको सुरुको कमान्ड नै थाहा भने सुरुको बुझ्दै बुझ्दैन गर्दै त्यही भएर सिङ्कमा बस्ने क्या म चाहिँ भन्दै गर्छु बिस्तारै हैन स्लो चाहिँ पेसमै जान्छु म यो कमान्ड्स भन्ने एउटा सिम्पल फाइल बनाएँ मैले यो भित्र म सबै कमान्डहरू राखिदिन्छु फर्स्टमा हामीले के गरेका थियौँ त एउटा फोल्डर बनाएको थियौँ हैन क्रिएट प्रोजेक्ट फोल्डर भन्दा पनि कन्टेनर फोल्डर भनौँ न हैन कन्टेनर फोल्डर बनाएको थियौँ हैन यो MEMA भन्ने हैन त्यो त MEMA भन्ने थियो त्यो पछि के गरेका थियौँ बाबु यो मैले लेखेको कुरो देखिरहेछ है प्रष्टै छ देखिरहेछ ओके त्यसपछि के गरेका थियौँ हामीले त्यसपछि प्रोजेक्ट बनाएको थियो टर्मिनलमा टर्मिनल हैन टर्मिनलमा चाहिँ हामीले के गरेका थियौँ गो टु टर्मिनल भन्नुस् न गो टु टर्मिनल एन्ड CD टु कुन फोल्डर MEMA भित्र गर्ने हो नि त हामी काम है त्यसपछि के गरेको थियौँ हामीले .net न्यू न्यू अनि कन्सोल
कन्सोल पनि हो सर। बिचमा कन्सोल छुट्यो सर। कन्सोल नाम चाहिँ के हाइफन नाम? सी शार्प बेसिक्स। तपाईँलाई ड्यास एन मन पर्दैन भने नेम पुरै दिनुस् हैन, ड्यास ड्यास दिनुस् यहाँ अगाडि, यो बडी अलि रिडेबल हुन्छ यो हैन, एउटै कुरा। ड्यास एन दिँदा नि उही हो, ड्यास ड्यास नेम दिँदा नि एउटै कुरा हो है, अलिकति बडी रिडेबल हुन्छ। यो काम गर्नु भएको थियो। त्यो पछि के गर्ने हो त हामी? सी शार्प बेसिक्स फोल्डर भित्र गयो। ओ सी शार्प बेसिक्स भन्ने फोल्डर सिडी यो ट्याब। ट्याब नि भयो। अब थुप्रो छ सर्टकटहरू हैन। त्यो पछि के गरेको थियौँ त हामी? सिम्पली .net पछि हामीले बिल्ड गरेका थियौँ। बिल्ड गर्यो। ओके, त्यो पछि के गरेका थियौँ त हामीले? रन गर्यौँ। गरेका थियौँ। मैले त्यो बिल्ड नगरी रन गर्दा पनि हेलो वर्ल्डै आएछ। हुन्छ रनले .net र म जस्ट स्टेप बाइ स्टेप गइरहेको हो हैन। रनले चाहिँ बिल्ड पनि गर्छ इन्टरनली हैन। पछि तपाईहरुले यो बिल्ड डन गर्नु पर्दैन, सिधै रन थिच्ने हो हैन। सर यो कन्टेनर फोल्डर चाहिँ कहाँ बनाउने भने? जहाँ बनाइनी भन्नु अब तिम्रो आफ्नो एप्रोप्रिएट लोकेसनमा, आफ्नो एप्रोप्रिएट कुनै लोकेसनमा जाऊ हैन, ताकि फ्युचरमा सजिलो होस् तिमीलाई रेफरेन्स गर्न। जहाँ बनाइनी भयो। ओके, भयो त? हेलो वर्ल्ड आयो, सबैको आउटपुट आयो? आयो सर। नआएकोहरू रेज योर ह्यान्ड्स। नआएकोहरू किन आनु बाबु? अनिश, सुजाता, सगुन, अनिश, सुजाता, के भयो प्रब्लम? सुरुमै इरर भन्यो क्या, त्यो फर्स्टमा फोल्डर बनाइसकेको थिएँ नि, अनि फोल्डर बनाइसकेपछि त्यो टर्मिनलको कोड पछि नै मिलेन। के भन्नु? एक्चुअली त्यो भन्नु न, फोल्डर बनाए हैन सर फर्स्टमा। यो कमान्ड तिमीले रङ थिच्यौ मेरो विचारमा। अनि त्यो पछि इमिडिएटली त्यो सिडी को त्यो चेन्ज डाइरेक्टरी छ नि सर, त्यो गर्दा नै भएन न। चेन्ज डाइरेक्टरी नै भएन? किन भएन चेन्ज डाइरेक्टरी? एक्चुअली त्यसको त्यो चेन्ज डाइरेक्टरी कसरी गर्ने एक्चुअली भन्दिनु न सर। ओके, अहिले कहाँ छु? ल्याब भन्ने फोल्डरमा छु, राइट? हजुर सर। अब सिडी तिमीले ट्याब मात्र थिच्दियो भने ऊ सिडी ल्याब भित्र भएको सबै फोल्डरहरू दिन्छ क्या, वान बाई वान हैन। हैन भने म्यानुअली अब देऊ तिमी नाम देऊ। फर इक्जाम्पल त्यो भित्र के थियो? एम भन्ने थियो, ट्याब थिच। ओके, सिडी अनि ट्याब थिचै गर, जुन एप्रोप्रिएट हो त्योमा जाऊ। यो कमान्डहरू त तिमीले पढ्या हुनुपर्ने हो त, यो डस कमान्ड्सहरू। ल ठिकै छ, केही छैन, स्लो पेसमै जाउँ। अनिशको, अनि सुजाता तिम्रो के प्रब्लम भयो नानु? त्यसै हो, इरर आएको थियो अनि डिलिट गरेँ अनि सुरुदेखि हुँदै भएन। हुँदै भएन। शो मी योर स्क्रिन। I'll stop sharing. You share me your screen. Sujata. Okay. डेस्कटप INI मा कहाँ पुगिहाल्यो तिमी? अरे केबाट सेभ भयो? ल मलाई देऊ त रिक्वेस्ट कन्ट्रोल। दियो मलाई? खै त मैले के गर्न सकिरहेको छैन। माइक्रोसफ्ट टिम्स यो क्लोज गर त एकछिन। यो के भन्छ, यो टर्मिनल क्लोज गर न उताबाट, पुरै क्लोज गर। यो डेस्कटप INI यिनीहरू यो फोल्डरहरू कहाँबाट बन्यो कि? ओपन फोल्डर गर्दा नै त्यही सिधै खोल्यो।
तिम्रो भाइरस साइरसले दुःख दिए जस्तो लाग्यो मलाई त। सो त्यो टर्मिनल एकचोटि क्लोज गर होइन, त्यो भिजुअल के अरे कोडमा एडिटरमा, त्यसपछि फेरि ओपन गर त्यसलाई रिओपन। हेलो वर्ल्ड प्रिन्ट हुनु पर्यो सबैको, अनि मात्रै हामी डिस्कसन थाल्छौँ। सिम्पल कन्सोल एप फेरि त्यही नै आयो। मैले खै सेयर गर फेरि, मैले एक्सेस नै पाइनँ, गर्नै मिलेन त्यहाँ। रिक्वेस्ट कन्ट्रोल वेटिङ फर एप्रुभल। ओके Allow भएछ। खै त यो एस गर त, हजुर एस थिच्छ त्यहाँ खै त। ओके यो पावर सेल यो टर्मिनलको हो, यो क्रस छ नि, यो थिच त एकचोटिलाई, यो क्लोजै गरिदेऊ त टर्मिनल चाहिँ तलको कि पावर सेल लेखा हो। अब फेरि भ्यूमा जाऊ, टर्मिनल यो डिलिटै गर त फर्स्टमा, डिलिट गर। फेरि जाऊ, खै भ्यू टर्मिनल, भ्यू टर्मिनल खै त। ओइ गरिरहेको के गरिरहेको तिमी? अनि यो टर्मिनल डेस्कटप आएनआई अनि यो माइक्रोसफ्ट यो आइएनके भन्ने यिनीहरू हटाऊ, डिलिट गर। यो फाइलहरू कहाँ आइगयो बेकारमा? तल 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 यो फाइलहरू सबै हटाऊ। डेस्कटपमा बनाऊ तिमीले यो चाहिँ, ल ठिकै छ केही छैन। ल ठिक छ, अब के गर भन्दा सिडी यो उसमा ओके ल ठिकै छ, सिडी सिसाप बेसिक्स, सिसाप लेख अनि ट्याब थिच, ट्याबले दिनुपर्ने हो हिन्ट, एसएच ट्याब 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 थिच, ट्याब पुरै लेख्नु पर्दैन, हिन्ट दिइहाल्छु। ओके अब चाहिँ डट नेट त्यहाँ बनाएर तिमीले प्रोजेक्ट बनाएको छैन, फर्स्टमा यो डेस्कटप आएन आएर यो दुइटा हटाउ त यहाँबाट माथि, डिलिट गर, राइट क्लिक डिलिट। यो सिस्टममा तिम्रो भाइरस जस्तो लाग्यो, यो आइएनके यो फाइलहरू त भाइरस हो, यो पनि हटाऊ, कहाँ हटायो? छिटो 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 नानु, अरू कुरेर बसिरहेछ। ओके अब डट नेट न्यू यहाँ थिच तल हाम्रो टर्मिनलमा, हजुर यो टर्मिनलमा कमान्डमा डट नेट सिसाप बेसिक्स फोल्डरमा पुग्यौ तिमी होइन, डट नेट न्यू थिच लेख मलाई, कन्सोल स्पेस कन्सोल CONSOLE। ओके यति मात्र, नाम दिनु पर्दैन, नाम अलरेडी सिसाप बेसिक्स छ तिम्रो फोल्डरको। ओके भयो, एन्टर। खै एन्टर थिचेन? डट नेट न्यू कन्सोल रिटर्न कमान्ड पोस्ट ओभरराइट सिसाप अलरेडी बनिसकेको छ तिम्रो त्योभित्र। खै यो खोल त सिसाप बेसिक्स भन्ने फोल्डर माथि, एक्सपान्ड गर त्यसलाई। खै त। ल सिधै तिमी डट नेट रन थिच त तल टर्मिनलमा। त्यही भएर मैले भनेको कुराहरू स्टेप बाई स्टेप फलो गर्दै जाऊ क्या, म यदि फास्ट छु भने होइन, आउटपुट आउनुपर्छ, हेलो वर्ल्ड भन्ने आउनुपर्छ। ओके म फास्ट छु भने मलाई भन होइन,
होइन भने स्टेप बाई स्टेप मलाई फलो गर है तिमीहरू ल ल क्लोज गर अनिसको भयो हजुर सर म Okay. चेन्ज त्यो सिडी चेन्ज गर्दैछु ओके द्याट्स फाइन गुड भेरी गुड ल ठिक छ अब चाहिँ म के गर्छु भन्दा के भयो अनिस अनुसालाई ल ठिक छ ल यहाँसम्म भएछ मेरो स्क्रिन सेयर भइरहेको छैन यार छैन सर भइरहेको छैन सर ल हेलो वर्ल्ड कन्सोल एप्लिकेसन सबैले बनायो तिमीहरूले अब म के गर्छु यो एक्स्ट्रा फाइल हो है मैले यतिकै बनाइदिएको हो यो कमान्डहरू सबै हामी डम्प गरौँला गोइङ फरवर्ड है अब के गर्छु भन्दा अब मैले .NET न्यू कन्सोल थिच्ने बित्तिकै हैन त्यसले एउटा हामीलाई यो टेम्प्लेट दियो राइट एउटा प्रोजेक्ट फाइल दियो अब यो प्रोजेक्ट फाइलमा केही त्यस्तो इन्ट्रेस्टिङ छैन एसडीके कुन युज गरिरहेछ त्यो भन्छ हैन अनि आउटपुट टाइप के हो त्यो भन्छ यसले हैन र फ्रेमवर्क टार्गेट फ्रेमवर्क कुन हो जुन चाहिँ हिजो तपाईले इन्स्टल गर्नुभएको थियो .NET Core F 3.1 यही एसडीके त हो नि हैन र सो अब फ्युचरमा गएर मलाई .NET 5 टार्गेट गर्नु पर्यो भने सिम्पली यो मात्रै चेन्ज गर्छु म भयो पुग्यो है पछि यो भयो प्रोजेक्ट फाइल अर्को भनेको हाम्रो यो ओबीजे फोल्डर है यिनीहरू यु क्यान सिम्पली सेफली डिलिट इट हैन यो पनि हैन यिनीहरू चाहिँ यो बिल्डमा उसमा आफै क्रिएट हुनेवाला फोल्डर इन्टरमिडिएट फोल्डरहरू हो क्या है सो हाम्रो सोर्स कोडको लागि त्यति इन्ट्रेस्टिङ छैन यिनीहरू है सो डोन्ट वरी यहाँ देखिन्छ भने पनि हैन त्यस्तो पुरै के हो भनेर सोच्नु पर्दैन यहाँ चाहिँ हाम्रो आउटपुट बस्छ नर्मली बिन फोल्डरमा हैन ओके मेन इम्पोर्टेन्ट भनेको हाम्रो यो प्रोजेक्ट फाइल हो हैन त्यो भइसक्यो अब अरु यो फाइलहरु जुन देखिरहनु भएको छ हैन अब सिसापको फाइलको एक्सटेन्सन चाहिँ .cs हुन्छ है .csap भने हो हैन समथिङ .cs सो र अर्को कुरा है यो जुन आइरहेको छ नि यो रिक्वायर्ड एसेट्स टु बिल्ड एन्ड डिबग आर मिसिङ फ्रम योलाई यस गर्नुस् है सबै तपाईहरुको एडिटरमा पनि यदि आउँछ भने यसलाई यस गर्नुस् नट नाउ गर्ने हैन यस गर्नुभयो भने तपाईको कोडमा इन्टेलिजेन्सहरु सबै कुराहरु मजाले दिन्छ के कोड हिन्टहरु हैन तपाईले डेभलपमेन्टमा धेरै इजी गर्छ त्यसले ओके त्यो यस गर्ने है बिल्ड एसेट्सहरु डिबग एसेट्सहरु छैन आर यु रेडी टु युज देम भनेपछि तपाईहरु यस गर्नुस् ओके दैट्स फाइन अब जाउँ हामी प्रोग्राम स्ट्रक्चरमा है यो फाइल नेम जे पनि हुन सक्छ अब डिफल्ट बाइ डिफल्ट उले प्रोग्राम .cs लेखिरहेछ हैन अब a.cs व्हाटएभर हैन जे पनि हुन सक्यो अब पछि फाइल थप्दै जान्छ यही प्रोजेक्टमा हामी अब यसको स्ट्रक्चर हेरौँ है त यस्तो स्ट्रक्चर देख्नु भएको थियो कुनै अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा कसैले एनीवन केही आई मिन चिर परिचित लाग्छ देखिन्छ कि कम्प्लिटली नयाँ छ यो स्ट्रक्चर प्रोग्राम स्ट्रक्चर साथी हो क्लास जावाको जस्तो छ हैन सर स्ट्याटिक यस मोरलेस जावा यो युजिङ ठाउँमा इम्पोर्ट हुन्थ्यो हैन त्यति हो अनि यहाँ प्याकेज हुन्थ्यो नेम स्पेसको ठाउँमा हैन जावासँग क्लोज छ हैन पक्कै पनि सो फर्स्टमा के हुन्छ भन्दा तपाईको कुनै पनि फाइलमा सिसाप फाइलमा हैन फर्स्टमा तपाईको हुन्छ भनेको तपाईको इम्पोर्ट स्टेटमेन्ट्सहरु हैन तपाईले युज गर्ने जति पनि यो आफ्नो प्रोग्राममा कोडमा हैन केही क्लास युज गर्नु होला बिल्ट इन अथवा कसैले बनाएको थर्ड पार्टी हैन तिनीहरु कहाँ छ त कुन नेम स्पेसमा छ त्यो कुरा इम्पोर्ट गर्नुहुन्छ तपाईहरु है नेम स्पेस त्यो पछि आउँछ नेम स्पेस इज अप्सनल है यु डोन्ट ह्याभ टु
Shift Alt F थिच्नुभयो भने आफै अटो फर्मेट गर्छ है। Alt F हिसाब फाइललाई। ओके, सो म नेम स्पेस अहिलेलाई हटाइदिन्छु है। जस्ट मैले क्लास मात्रै राखेँ है त। अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो हैन, त्यही भएर एभ्रिथिङ स्टार्ट्स विथ क्लास हैन। र क्लास भित्र अब यो क्लासको नाम जे पनि हुन सक्यो है। क्लास भित्र चाहिँ के हुन्छ त, ओओपी पढिसक्नु भएको छ तपाईहरुले हैन। क्लास भित्र हुने भनेको यसको मेम्बर्सहरु, त्यो एज अ फंक्सनको रूपमा पनि हुन सक्छ, एज अ फिल्ड होला, एज अ प्रोपर्टी होला हैन, एज अ एट्रिब्युट होला, जे पनि हैन। त्यो पछि हेरौँला हामी। तर नर्मली हुने भनेको क्लास मेम्बर्सहरु हो। यहाँ एउटा क्लास मेम्बर छ यहाँनिर है, व्हिच इज सिम्पली अ फंक्शन, अ मेथड, C# मेथड है, कल्ड मेन मेथड। यो मेन मेथड त तपाईहरुले सी मा C++ मा जहाँ पनि मेन मेथड त आउँछ नै। सो यो काइन्ड अफ बिल्ट इन हो, इन्ट्री पोइन्ट हो हैन। सो कुनै पनि प्रोग्रामको इन्ट्री पोइन्ट भनेको हाम्रो मेन मेथडबाट स्टार्ट हुन्छ सबै कुराहरु। अब यो पछि तपाईले मजाले यहाँ थप्न सक्नुहुन्छ अरु मेथड्सहरु, अरु फिल्डहरु हैन। एकछिनमा हेरौँला हामी। सो यो बेसिक स्ट्रक्चर चाहिँ यही नै हो C# हाम्रो फाइलको, प्रोग्रामको हैन। क्लासबाट स्टार्ट गर्नुहुन्छ हैन। क्लास कीवर्ड अनि के क्लास नेम व्हाटएभर हैन, एबीसीडी प्रोग्राम व्हाटएभर। त्यो पछि त्यो भित्र मेम्बर्सहरु। र अब यो मेन मेथड हैन, यो जरुरी छैन, सिम्पली यति गरे नि भयो हैन है। स्टैटिक भोइड मेन एकदमै सिम्पल केसबाट स्टार्ट गर्छु। त्यो पछि यो कन्सोल भन्ने बिल्ट इन क्लास हो। हेर्नुस्, यो भनेको यो जुन देखिरहनु भएको छ यति पार्ट कन्सोल डट राइट लाइन, यो भनेको हाम्रो के हो त, प्रिन्टएफ भने जस्तै हो सी को है। C# मा मैले कन्सोलमा केही राइट गर्नु पर्यो हैन। कन्सोलमा देखिरहनु भएको थियो नि हेलो वर्ल्ड भनेर, हो योले दिया हो। यो कन्सोल भन्ने क्लास हो, त्यो क्लास भित्र यो राइट लाइन भन्ने एउटा मेथड छ हैन। त्यही भएर हामीले यसरी युज गर्नु पाएको यता। सो यो कन्सोल भन्ने क्लास चाहिँ कहाँ छ त, यो सिस्टम भन्ने नेम स्पेसमा छ। त्यही भएर यहाँ हामीले इम्पोर्ट गर्नु पर्यो माथि। ओके, यसको लागि यदि यो मैले इम्पोर्ट गरिन भने के हुन्छ हेर्नुस्, पाएन भन्छ। यो कन्सोल भन्ने भेटाइन है मैले भन्छ कम्पाइलरले। ओके, सो यो कन्सोलको लागि चाहिँ यहाँ हिन्ट पनि हुन्छ हेर्नुस् है, यहाँ मजासँग युजिङ सिस्टम हैन। यो अलिकति रिच नै छ टुल, तपाईहरुले यहाँ लेखिरहनु पर्दैन, यो यतिकै क्लिक गर्नुभयो भने आफै हान्दिन्छ माथि। बेसिक स्ट्रक्चर बुझ्नुभयो है। अब यही भित्र म एनिथिङ आई वान्ट हैन, कन्सोल डट राइट भन्ने नि छ, राइट लाइन भन्ने नि छ। राइट र राइट लाइनमा फरक मलाई तपाई नै भन्नुस् है त। हुन त यहाँनिर गर्नुभयो भने आफै पनि भन्छ यसले हैन, राइट्स द स्पेसिफाइड स्ट्रिङ भ्याल्यु टु द स्ट्यान्डर्ड आउटपुट स्ट्रिङ। यसले के गर्छ, फलोड बाइ द करेन्ट लाइन टर्मिनेटर। सो यो डिफरेन्स तपाई नै भन्नुस् है। हेलो वर्ल्ड। ओके, तपाईले यहाँनिर कर्सर राखेर कन्ट्रोल सी कन्ट्रोल भी यतिकै केही नगरिकन कन्ट्रोल सी कन्ट्रोल भी थिच्दिनु भयो भने नयाँ लाइन आफै थपिदिन्छ यसले, एडिटरले। कोडहरु थाहा पाइराखे राम्रो, यो प्रोडक्टिभिटी बढाउँछ यिनीहरुले। ओके, ल म फेरि टर्मिनल खोलेँ हैन। टर्मिनलमा कहाँ गए त म, यो ओके डट नेट रन थिचे मैले सिधै। के आउँछ होला त, हेलो वर्ल्ड आउँछ होला 3 चोटी। के रहेछ त फरक भन्नुस् त, राइट ल राइट लाइनमा राइट लाइनले चाहिँ न्यू लाइनमा फाल्दिन्छ है। यो हेलो वर्ल्ड पछि चाहिँ अर्को लाइनमा गयो नि त यो हैन। राइटले चाहिँ न्यू लाइनमा लाँदैन, त्यही लाइनमा। ओके, सो यसले सिम्पली यो लाइन भन्ने यो टर्मले चाहिँ सिम्पली /n एड गरिदिने हो क्या यो आउटपुटमा हैन। यस्तो भने जस्तो /n भनेर थाहा छ है सबैलाई, /n/f हैन। त्यसले न्यू लाइनमा फाल्दिन्छ नि त आउटपुटलाई।
नेक्स्ट आउटपुटलाई। सो त्यति फरक हो यिनीहरूमा हैन। जे होस् अब हाम्रो निड अनुसार हामी राइट लाइन राइट युज गरौँला है त। अब अर्को काम के गरौँ भन्दा सिम्पली कन्सोल डट राइट लाइन भए जस्तै कन्सोल डट राइट भए जस्तै हैन हामीसँग के पनि छ त कन्सोल डट रिड पनि छ। ओके कन्सोलबाट के मलाई चाहियो के पढ्नु पर्यो भने हैन युजरको इनपुट। सो व्हाट आई सिम्पली क्यान डु इज हैन हटाइदिएँ मैले यसलाई है कन्सोल गर्नुस् है तपाईहरु पनि रिड सर एकछिन मैले ह्यान्ड रेज गरेको थिएँ सरले हेर्दै हेर्नु भएन सर। ए हो र हजुर भन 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 मेरो यहाँ आउटपुटै हाल माथि लेखेँ होइन दुईचोटि राइट लेखेँ मैले होइन कमान्ड तर तल आउटपुटै नै आएन तल टर्मिनलमा। तिमीले सेभ गरेन होला मेरो पनि त्यस्तै भयो थियो। कहाँ सेभ गर्ने सेभ कन्ट्रोल एस गर्नु कन्ट्रोल सेभ गरेन भने यहाँ देखाइहाल्छ त यो बटन रातो बटन माथि त्यो रातो बटन गरे एकचोटि त्यही पनि भएन त। यसमा म स्क्रिन सेयर गर्छु है सर। अनि हामीले यो जतिखेर सेभ गर्छ अनि कमान्डमा गएर बिल्ड गर्दै रन गर्दै गर्ने हो बिल्ड गर्नमा त एक्ज्याक्टली सेभ भयो। अरु तरिकाहरु पनि छ हार्ड रिलोड गर्न सकिन्छ हैन त्यो वेब डेभलपमेन्टमा बढी सेन्स गर्छ हैन। अहिलेलाई हामी म्यानुअली नै गर्छौं सबै काम। हजुर है बाबु यहाँ दुईटा उ छैन सेभ पनि गरिसकेँ कन्ट्रोल एस हैन तर आएन त खै। बिल्ड गर न पक साइन्टिफिक प्र्याक्टिकल बिल्ड गर त रनले कहिले काहीँ हार्ड रिलोड पनि हान्छ। डटनेट टर्मिनलमा डटनेट अरे आफै यार त्यहाँ हैन लेख कमान्ड ए हजुर डटनेट हजुर अब डटनेट रन गर्ने हो फेरि सर। डटनेट रन गर्ने हो सर। हो हजुर अब भयो हजुर कहिले टर्नेट रनले अलिकति गर्नु त बिल्ड त गर्छ कहिले काहीँ लिँदैन। एनीवे ल ठिक छ ल स्क्रिन सेयर गर बाबु तिमी ल ठिक छ गुड। अब के गरौँ भन्दा युजरबाट इनपुट लिउँ है त। यो बेसिक प्रोग्राम स्ट्रक्चर बुझ्नुभयो है तपाईहरुले है। यो रिड लाइन र राइट लाइनसँग अलिकति खेलौँ भनेर मात्रै कि यो गोइङ फरवर्ड हामीले धेरै युज गर्छौँ कि यिनीहरू एभ्री टाइम हैन। सो त्यही भएर मात्रै यो पछि हामी डाटा टाइपमा जम्प गर्छौँ। अब के भन्छु म भन्दा सिम्पली स्ट्रिङ दिन्छु यो भित्र एन्टर नम्बर भन्छु म अथवा एन्टर योर नेम भन्छु अथवा एनिथिङ हैन। ओके समथिङ लाइक दिस। अब रिड लाइनले चाहिँ हेर्नुस् हैन पुरै लाइन तपाईले यहाँ जे एन्टर गर्नुहुन्छ हैन एभ्रीथिङ यसरी जे दिनुहुन्छ सबै कुरो दिन्छ हामीलाई। त्यसलाई यो एज अ स्ट्रिङ दिन्छ। त्यसलाई कुनै भेरिएबलमा राख्नुस् है फर इक्जाम्पल एक्स। ओके के भन्छ यसले ओके गरौँ त्यसो भने सो के गरेँ भने मैले कन्सोल डट राइट गरेँ हैन। यो राइट भित्र मैले के दिएँ भन्दा एन्टर योर नेम भने मैले राइट लाइन गरिनँ राइट मात्रै दिएँ ताकि यहाँनिर कर्सर आओस् हैन। राइट लाइन गरे भने त नयाँ लाइनमा फालिदिन्छ नि त कर्सर हैन। सो यहाँनिर आओस् अनि यहाँ एन्टर गर्न पाओस् युजरले भनेर। ओके र त्यो पछि युजरले जे यतिले स्क्रिनमा केही लेख्छ अनि युजरले केही इन्टर गर्छ त्यो योले पढ्छ एक्समा राखिदिन्छ। अब त्यो एक्सलाई जे गर्ने हो गर्नुस् तपाईहरु हैन। फेरि म के गर्दिएँ भन्दा उले पठाएको एक्सलाई चाहिँ उले जे एन्टर गर्यो युजरले हैन योलाई मैले
यी राइट गरिदिन्छु है त कन्सोलमै राइट हाई भन्छु हैन अब स्ट्रिङलाई कन्क्याटिनेसन हो है यो पछि आउँछ यो डिटेलमा आउँछ हैन जस्ट अब आइहाल्यो यहाँनिर यो प्लसले चाहिँ कन्क्याटिनेट गर्छ है त दुईटैलाई दुईटा स्ट्रिङलाई एक्स है त एक्स पनि स्ट्रिङ त हो नि ल लेख्नुभयो यति सबैले गरे भने ल इन्टर योर नेम भन्छ हैन मैले ल विष्णु लेखेर एन्टर थिचेँ भने हाई विष्णु भनेपछि एक्स मा चाहिँ यो विष्णु भन्ने आइसकेको छ रिड गरिसकेको छ यसले यो लाइनले ओके सो राइट लाइन र रिड लाइन राइट र रिड भन्ने पनि छ है कन्सोलसँग एउटा मेथड रिड की भन्ने पनि छ त्यो बिस्तारै आउँछ जस अहिले राइट लाइन र रिड लाइन दुईटा यो मेथडलाई मात्रै फोकस गरौँ राइट लाइन र रिड लाइन ल यति भयो सबैको भयो सर मेरोमा के रे बिल फेल भन्छ जतिखेर माथि के हो के इरर दिइरहेको छ माथि यतातिर के प्रब्लम छ भने त यतै त्यो रेड स्क्विगलहरु आइहाल्छ नि माथि त केही पनि छैन रेड जस्तो तल मात्र हो कि प्रोग्राम एरर एक्सपेक्टेड यस्तो हिन्टहरु दिइरहेछ बाबु तिम्रो फर एक्जाम्पल मैले राइटमा होभर गरे भने यो हिन्टहरु आइरहेछ छैन सर त्यस्तो हैन भने तिम्रो इन्टेलिजेन्स त्यो अघि जुन एउटा भने थिए नि मैले एस गर्नुपर्छ भनेर हजुर तल आएको तिमीले नो गर्दिया होला के सो एकचोटि के गरौ तिमी मेरोबाट त आके छैन आउनु पर्ने बाबु यो प्रोग्राम खोल्ने बित्तिकै आउनु पर्छ यो सिसा फाइल तिमी भिजुअल स्टुडियो कोड पुरै क्लोज गर अनि रिओपन गरेर एकचोटि हेर न ए हस् अनि यहीँनिर के इरर भयो भने यही रेड स्क्विगलहरु आइहाल्छ तिमीले तल ओरि नै डटनेट बिल्ड नै थिच्नु पर्दैन के यही फिक्स गर्न सक्छौ कि तिमीले मेरो नि अहिलेको डायलग बक्स त आएको थिएन त्यो यस र नट वाला त मेरो पनि आएको छैन है ओके अरु ककसको भएको छैन त नभएकोहरु हात उठाऊ केटा हो या बी क्विक भनेपछि सिम्पली हामीले के हेर्यौं त सिसापको बेसिक स्ट्रक्चर प्रोग्राम स्ट्रक्चर क्लास समथिङ अनि त्यो पछि स्ट्याटिक भोइड मेन हाम्रो मेन मेथड हैन र त्यो पछि चाहिँ सिम्पली राइट लाइन राइट र रिड लाइन ओके ल यति भइसकेपछि हामी के गरौँ भन्दा डाटा टाइप तिर जम्प गरौँ है त यो बेसिक अब यो प्रोग्राम स्ट्रक्चर प्रोजेक्ट स्ट्रक्चर हैन कन्सोल एप्लिकेसनको अब कन्सोल एप्लिकेसन हामी डिटेलमा जाँदैनौं हैन कन्सोल एप्लिकेसनमा धेरै काम गर्न सकिन्छ हैन जस्ट हाम्रो एम भने के हो कि जस्ट यो एउटा एप बनाउने सिम्पलेस्ट एप बनाउने र त्यो एप को हेल्पले चाहिँ हामीले सिसाप सिक्ने एम त हाम्रो सिसाप सिक्ने हो नि त ल्याङ्ग्वेज सिक्ने हो नि त त्यसको सिन्ट्याक्स एपीआईहरु सिक्ने हो कन्सोल एप सिक्ने यसमा के रे फ्रेमवर्क नि चाहिन्छ र मेरोमा त फ्रेमवर्क माग्छ त Do you want to install this .NET framework version? ल तिमीले इन्स्टल गरे हैन हिजो .NET SDK इन्स्टल गर भन्नु त गरे नि त्यो त अनि कहाँ माग्यो त केमा तिमी यो प्रोजेक्ट फाइलमा जाऊ सिसाप बेसिक्स यो .cs pros भन्ने फाइल छ नि हजुर यसमा जाऊ त के देख्छ यहाँ मलाई भन त स्क्रिन शेयर गर मात्र टार्गेट फ्रेमवर्क स्पेशली यो के छ मैले त के रे भिजुअल स्टुडियोको त कार्ड दिइसक्यो फेरि यसमै हैन तल भन्नु भएछ यो CS Pros फाइलमा तिमी भिजुअल स्टुडियोमा हेरेर हो हजुर भिजुअल स्टुडियो कोडमा हेरेर हैन भिजुअल स्टुडियो कोडमा हेरेर हो ओके हो यो यहाँ के छ भन त मलाई 3.1 नै छ भर्जन
कहाँ देखा छ हजुरकोमा भयो त अरे यो ए CS त्यो कोर ए पक्ने त मैले चाहिँ साफ बिन भित्र अब्जेक्ट दिन भित्र किन जान्छ हो भने बाहिरै बाहिर 3.1 छ नेट कोर एप ओके नेटकोर एप 3.1 भनेपछि मलाई सेयरै गरत बाबु एकचोटि छिटो ओके ओके सो प्रब्लम के हो भन त प्रब्लम के भन्दाखेरि अब यहाँ यसलाई बिल्ड गरेर रन गर्दाखेरि भएन कि अनि एमबिएम ए भन्नेमा हो त तिमी अनि एमबिएम ए भित्र अर्को के अरे माथि जाऊ त त्यो योमा क्लिक गर त त्यो सोर्स देखाउ अझै भित्र जाने अनि प्रोजेक्ट यो सीएस प्रोज फाइल जुन फोल्डरमा छ त्यो फोल्डरसम्म पुग्नै पर्यो सीएच भयो त फेरि है त अब हुन्छ होला ओके ल अब म जम्प गर्छु तपाईको है त हिसाबसँग के हाम्रो हिसाबसँग के डाटा आई मिन डाटा टाइपहरु छ हैन सबै ल्याङ्ग्वेजसँग हुन्छ त्यो हैन ल मेन भित्रै सबै मेटाइदिए मैले स्ट्याटिक भोइड मेन भित्रै म्युट गरत बाबु कोले के खाइरा हो ओके अब हिसाबसँग दुईटा टाइपहरु हुन्छ हेर्नुस् है एउटा भ्याल्यु टाइप अलमोस्ट सबै ल्याङ्ग्वेजसँग हुन्छ यो अर्को भनेको रेफरेन्स टाइपहरु हैन सो भ्याल्यु टाइपमा हेरौँ हामी फर्स्टमा भ्याल्यु टाइप्समा फर्स्टमा हेर्छौं हामी नम्बर्स ओके 1 भन्नुस् ल 1 त्यो 1.1 भन्नुस् हैन नम्बर्समा पनि फर्स्टमा हेर्छौं हामी यो चाहिँ कमेन्ट गर्ने हो है स्ल्याश हिसाबमा कमेन्ट गर्नलाई स्ल्याश लेखिन्छ सीमा पनि यही छ के अरे ओके सो 1.1 मा चाहिँ नम्बर्समा पनि डिफरेन्ट हुन्छ तपाईको फ्लोटिङ पोइन्ट नम्बरहरु हुन्छ इन्टिजर्सहरु हुन्छ हैन सो इन्टिजर हेरौँ है त इन्टिजरको लागि हिसाबसँग के छ डाटा टाइप अवेलेबल ओके फर्स्टमा आउँछ तपाईको सबैभन्दा स्मलेस्ट भ्याल्यु होल्ड गर्ने भनेको बाइट ओके फर एक्जाम्पल बाइट अब के भन्नुस् ल बाइट a इक्वल्स टु 34 मेबी है बाइटले चाहिँ 8 बिट अनसाइन्ड इन्टिजर हो यो हैन सबैको साइन्ड अनसाइन्ड भर्जन हुन्छ है सो बाइट चाहिँ कति बेला हेल्पफुल हुन्छ भन्दा फर एक्जाम्पल यो 8 बिट भने है 8 बिट भन्ने बित्तिकै 8 वटा 1 मैक्स नम्बर यसले होल्ड गर्ने भनेको 8 वटा 1 भनेको कति 255 या 255 मेबी फर एक्जाम्पल तपाईले चाहिँ कुनै मान्छेको एजलाई स्टोर गर्नु छ अरे है मान्छेको एज मैक्स कति हुन्छ ल 100 ल 150 त्यो भन्दा बढी त बाँच्दैन नि हो मान्छे 1000 त हुँदैन सो त्यो केसमा चाहिँ बाइट डाटा टाइप युज गर्नु धेरै सेन्स गर्छ ओके इट डिपेन्ड्स अन आवर युज केस हैन यदि त्यो मैले युज गर्ने डाटाको भ्यालुको रेन्ज चाहिँ यदि 255 भन्दा माथि जान सक्ने छैन र 0 भन्दा तल आउन सक्ने छैन नेगेटिभमा भने आई शुड अलवेज प्रेफर बाइट ओके यो इन्टिजर टाइप हो नम्बर हो र ओभरअल भ्यालु टाइप क्याटेगोरीमा पर्छ यो ओके बाइट भन्दा अलिकति ठुलो
सर्ट है, यो सबै स्मल है। कसैले त्यहाँ स्ट्रिङ तिनीहरू क्यापिटल लेखिरहेछ, त्यो पनि सपोर्ट त गर्छ बट स्मलै लेखेको राम्रो एभ्रिथिङ। ल बी भन्नुहोस् है। यो चाहिँ तैँले डिक्लेयर गरिस् युज गरिनस् भनेर हो होइन, यो वार्निङ हो, त्यो खासै जस्ट डिस्कार्ड इट है। अर्को भनेको सर्ट है, यो इन्टेजर हो यो पनि। नेक्स्ट भनेको हाम्रो इन्ट, तपाईहरुको चिर परिचित हैन, यो त सबैलाई थाहा छ यसको बारेमा। अब हेर्नुस् त यत्रो नम्बर होल्ड गर्छ त सर्टले? गर्दैन। किन? क्यान नट इम्प्लिसिटली कन्भर्ट लङ टु सर्ट भनेर उसले, धेरै ठुलो भयो अरे नम्बर हैन। सो यो केसमा चाहिँ योले कतिसम्म होल्ड गर्न सक्छ त? 16 बिट हो यो। 16 बिट भनेको 16 वटा 1, सायद एउटा बिट चाहिँ साइनको लागि जान्छ होला, 15 वटा 1 1024 हुन्छ होला हैन? हजुर 32,000 समथिङ हुन्छ होला। एनीवे जस्ट यु गेट माई पोइन्ट हैन। बाइट भन्दा ठुलो चाहियो भने सर्ट युज गर्नुस्, त्यो भन्दा पनि ठुलो चाहियो भने इन्ट युज गर्नुस्, यो भन्दा पनि ठुलो चाहियो भने लङ युज गर्नुस्। ओके, इन्टेजरमा मात्रै है, डेसिमल पोइन्टमा छिरेकै छैनौँ हामी। ओके, यसले चाहिँ ठुलै नम्बर होल्ड गर्न सक्छ। भयो इन्टेजरको कहानी। ओके, नेक्स्ट point 1.2 फ्लोटिङ पोइन्ट। फ्लोटिङ नम्बर्स भन्नुस् न ल। साइड बाई साइड लेखिरहनु भएको छ मैले लेखेका कुराहरू? साथी हो लेखिरहेको छु सर। सबैले लेख है, सबैले लेख। हजुर सर लेखिरहेको छु। फ्लोटिङ पोइन्टमा चाहिँ तपाईको एउटा छ हाम्रो फ्लोट इटसेल्फ। अहिले स्क्रिनमा के देखिरहेछ केटा हो? तपाईले लेखेको देखिरहेछ तपाईको एडिटर देखिरहेछ? ओके, ओके। सो फर्स्ट स्मलेस्ट पोसिबल हाम्रो फ्लोटिङ पोइन्ट नम्बर भनेको यो। अब यसलाई के भन्नुहुन्छ? भेरिएबलको के नाम दिनुस्? फर इक्जाम्पल डी पुगेका थियौँ के अरे, हामी ई लेखौँ है त, फ्लोट ई के ल है। अब यहाँनिर एउटा रातो मार्क देखिरहनु भयो होला, यसलाई स्क्विगल भन्छ है। यो किन भन्दा इरर दियो यसले हामीलाई बेसिकली हैन। सो यसले के भनिरह भन्दा यो डबललाई मैले यहाँ कन्भर्ट गर्न सकिनँ भन्छ क्या। सो तपाईहरु के भन्नुस् भन्दा फ्लोटिङ पोइन्ट नम्बर हो यो भनेर भनिदिनुस् यसलाई, एफ लास्टमा सफिक्स चाहिँ है। कुनै पनि नम्बरको सफिक्स तपाईले दिनुभयो भने, एफ दिनुभयो भने त्यसलाई एज अ फ्लोटिङ पोइन्ट नम्बर उसले ट्रिट गर्छ कम्पाइलरले है। एफ है लास्टमा, नम्बरको पछाडि एफ। त्यो पछि डबल। डबल त्यो त शून्य आएकै हो सबै हैन। के भयो यो? इएफ हैन, भेरिएबलको नाम। यहाँ चाहिँ सिम्पली बाई डिफल्ट कम्पाइलरले कुनै पनि डेसिमल नम्बरलाई यो नोटेसनमा चाहिँ उसले एज अ डबल लिन्छ क्या। त्यही भएर माथि हामीलाई यो एफ नदिँदासम्म इरर दिया हो क्या। उसले एज अ डबल लियो, हामी असाइन गर्नु खोज्दैछौँ फ्लोटमा हैन, त्यही भएर कास्ट गर्न नसक्या उसले यति हुँदा हैन। त्यही भएर यहाँ रातो दिया थियो। त्यही भएर तपाईहरु यसलाई फोर्स गर्नुस् कम्पाइलरलाई, यसलाई एज अ फ्लोटिङ पोइन्ट नम्बर नै चिन्ने, एज अ फ्लोट नै चिन भनेर फोर्स गर्नु चाहिँ यो सफिक्स दिने हो क्या है।
होइन भने नर्मली एज अ डबल लिन्छु डबलमा त हामीले केही पनि दिनु परेन नि त ओके नेक्स्ट यो भन्दा नि ठुलो मलाई चाहियो भने डेसिमल EFG यहाँनिर पनि प्रब्लम थियो किन मलाई भन्नुस् त एनीवन त्यो डबल भनेर चिनेको भएर ओ उसले यो नम्बर भेट्ने बित्तिकै कम्पाइलरले डबल एज अ डबल चिन्यो उसले यो डेसिमलमा असाइनै गर्नु सकेन जीमा सो हामीले भन्नु पर्यो यसलाई यो डेसिमल हो भनेर त्यसको लागि सफिक्स के हो त एम सो यहाँ चाहिँ यिनीहरू जुन यति नै हो तीनटै हो फ्लोटिङ पोइन्ट नम्बर्सहरू हैन र भक्कर मात्रै हिजो अस्ति मैले त्यो ब्लग देखिरहेको छु माइक्रोसफ्टको यो डेभ ब्लग्सहरू हैन सो तिनीहरूले एउटा नयाँ टाइप इन्ट्रोड्युस गरेको छ थाहा छ त्यसलाई तिनीहरूले के भन्छ भन्दा हाफ है अलि इन्ट्रेस्टिङ सुन्नेला हैन सो स्टिल आइसकेको छैन यो जुन सिसाप भर्जन हामीले युज गरिरहेको छौँ त्योमा आइसकेको छैन हैन जस डबल छ भने हाफ पनि सेन्स त गर्छ नि सेन्सिबल नाम हो हैन सो त्यो पनि छ पछि युज गरौँला हामी सो फर नाउ यो तीनटै लिनुस् फ्लोटिङ एज अ फ्लोटिङ पोइन्ट नम्बर सो यिनीहरूमा बेसिकली डिफरेन्स भने के हो भन्दा यो चाहिँ हाम्रो सबैभन्दा लाइट वेट हैन त्योभन्दा अलिकति हेभी यो प्रिसिसन चाहिँ यसको चाहिँ 6 to 9 डिजिट हुन्छ आई गेस हैन यो यसको चाहिँ भनेको के भन्दा यो डेसिमल पोइन्ट पछि यति दिए मैले भने उले होल्ड त गर्छ तर उले राख्न सक्ने भनेको यो 5 6 7 वटा 6 देखि 9 सम्म मात्रै यति मात्रै प्रिसिसन चाहिँ एक्युरेसी चाहिँ प्रिसिसन भने एक्युरेसी न हो हैन यो पछाडीको उलाई बाल हुन्छ के है यो पछाडीको यो जति पनि छ हैन यो मतलब राख्दैन यो फ्लोटले ओके एक्युरेसी सो यो डबलमा अलिकति बढी छ एक्युरेसी हैन लाइक 14 15 कति डिजिटसम्म छ क्यारे डेसिमल पोइन्ट पछि हैन सबैभन्दा हाइली एक्युरेट भनेको डेसिमल हो यो डेसिमल पछि 28 to 29 डिजिट्सहरु डेसिमल पोइन्ट पछि है यिनीहरुको बेसिक डिफरेन्स यो सो तपाईले एकदमै हाइली एक्युरेट र सानो नम्बर रिप्रेजेन्ट गर्नु छ भने अलवेज युज डेसिमल अब डबल भनेको इन बिट्विन भयो र डेसिमल पोइन्ट पछि खासै म्याटर गर्दैन 2 3 टा 3 4 टा डेसिमल प्लेससम्म मात्रै खेलिरहनु भएको छ तपाईले आफ्नो म्याथमेटिक्समा भने हैन आफ्नो प्रोग्राममा भने अलवेज युज फ्लोट दिस इज द लाइट वेट वान हैन त्यही भएर यो गेम प्रोग्रामिङ तिर अब यो लाइट वेट भएर गेम प्रोग्रामिङ तिर धेरै युज हुने डाटा टाइप हो यो फ्लोट चाहिँ ओके नेक्स्ट भ्यालु टाइपको कुरामै छौं हामी भ्यालु टाइपमा अर्को टाइप छ हेर्नुस् यो एउटा नम्बर्स भयो हैन अर्को 1.2 भन्दा पनि यो के हो 1. के हो यार 1.2 नै हो कि 1.1 नम्बर्स भयो हैन 1.2 चाहिँ क्यारेक्टर्स क्यारेक्टर के हो क्यारेक्टर्स ओके यसको लागि चाहिँ सिम्पली क्यार GH हैन ल सी भन्नुस् के भन्नुस् हैन सिम्पली सायद दुईटा सँग पनि होल्ड गर्छ के यसले या दुईटा क्यारेक्टर गर्दैन ओके टु मेनी क्यारेक्टर ओके नो प्रब्लम सो क्यारेक्टरहरु होल्ड गर्नु पर्यो भने सिंगल एपिस्ट्रोफीमा हैन हामीले सिम्पली यसरी क्यार भनेर एउटा डाटा टाइप हामीसँग छ यो भ्यालु टाइप नै हो यो ओके अर्को भ्यालु टाइप भनेको हाम्रो के छ त यो नोट यही हो है तिमीहरुको यो तपाईहरुले एक्जामको लागि पनि यहीबाट आफैले गर्नुस् कम्पाइल गर्नुस् हैन हामी जे गरिरहेका छौं यही नै हो र बुझिरा हो नि बुझिरहेको छु म ट्रेडिसनल सोच नराख्नुस् हैन सरले पुरै देला कम्पाइल गरेर आन्सर
क्वेसन आन्सर र हामी पढौँला 2 घण्टा पढेर एक्जाम दिउँला त्यस्तो होइन द्याट्स नट अ वे बिस्तारै सिक्नु है स्लो पेसमा जाने ओके अर्को भनेको हाम्रो बुलियन है बुलियन टाइप त जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि हुन्छ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ यिनीहरू बुल ओके बुल HI भन्नुस् ल बुलको के हुन्छ त कि ट्रु हुन्छ कि फल्स हुन्छ हैन योमा योले होल्ड गर्ने भ्याल्यु भनेको बुल भेरिएबलले हैन यो यिनीहरू नै यति नै हो भ्याल्यु टाइपहरु यति नै हो हेर्नुस् है भ्याल्यु टाइपहरु जुन देखिरहनु भएको छ के हो यार ल भ्याल्यु टाइप यति नै हो अब नेक्स्ट भनेको हाम्रो रेफरेन्स टाइप ओके सायद 2 रेफरेन्स टाइपमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट आउने भनेको हाम्रो सबैभन्दा प्रिय डाटा टाइप नियर एन्ड डियर हैन स्ट्रिङ युज नहुने त सायदै कुनै प्रोग्राम हुन्छ होला ओके भन्नुस् स्ट्रिङ आई कहाँ पुगेका थियौं हामी भेरिएबल नेम HGHIJ ओके भेरिएबल नेम जति पनि लेन्दी हुन सक्छ है यो भनिरहनु पर्दैन तपाईहरु C++ गरिसकेका मान्छेहरु हो हैन सो यो धेरै सिम्पल कुरा चाहिँ मैले भनिराखेको छैन है ओके र पनि हामी एकदमै बेसिकबाट अलमोस्ट यो स्क्रैच जिरोबाटै स्टार्ट गरिरहेका छौं सो केयरफुल बी केयरफुल हामी जे सिकिरहेका छौं सबै कुराहरु पछि काम लाग्छ गोइङ फरवर्ड ओके अब केही स्ट्रिङ असाइन गर्नुस् हैन फर एक्जाम्पल त्यो स्ट्रिङ भित्र मैले मलाई आउटपुट यस्तो चाहियो रे ल सिधै लेख्छु म स्केप सिक्वेन्स भन्ने थाहा छ नि है तिमीहरुलाई C++ मा युज गरे होला स्केप गर्नु पर्यो भने मैले सिम्पली यो त स्ल्याश n को कुरोहरु भयो मैले स्केप गर्नु पर्यो भने कस्तो खाली केस भन्दा यस्तो केस हैन मलाई यो ABC चाहिँ डबल कोट भित्रै आउनु पर्यो क्या आउटपुटमा पनि क्या सो त्यति बेला चाहिँ मैले स्केपिङ गर्न सक्छु यसरी हैन ओके यसलाई स्केपिङ गर्नु भन्छ है सो त्यो ओरी नगर्नुस् अहिले हैन कम्प्लेक्स हुन्छ भने यतिकै छोड्दिनुस् हैन एउटा भयो स्ट्रिङ रेफरेन्स टाइपमा अर्को छ हाम्रो अब्जेक्ट है अब्जेक्ट भनेको एकदमै बेसिक सबैको ग्रान्ड फादर हो यो हैन जति पनि टाइप भेट्टाउनुहुन्छ तपाईले .NET मा गोइङ फरवर्ड सबैको बाउ हो यो है सबैले यहीबाट डिराइभ गर्छ के इनहेरिटेन्सको कुरा गर्दाखेरि है यो बिल्ट इन टाइप हो JK अब योमा जे पनि असाइन गर्न सक्नुहुन्छ तपाई मैले भने नि सबैको बाउ हो यो तपाई इन्टिजर असाइन गरे पनि लिन्छ उले हैन यो पनि भ्यालिड हो मैले बुलियन असाइन गरे पनि लिन्छ उले भ्यालिड हो हैन व्हाटएभर के तपाईले जेसुकै दिनुस् यसलाई ओके सो अब्जेक्ट टाइप भने त्यस्तो टाइप हेर्नुस् अनि सर हजुर हामीले अनि जेमा पनि अब्जेक्ट राख्दाखेरि के हुन्छ अनि नो त्यसको आफ्नै केही सजिलो हुन्छ भने त्यसको आफ्नो ड्रब्याक पनि हुन्छ बाबु हैन त्यसको के प्रब्लम छ म भन्छु पछि त्यो कास्टिङमा त्यो पार्सलिङमा प्रब्लम छ के सो परफर्मेन्स वाइज धेरै वर्स्ट चीज हो यो राम्रो चीज हैन त्यसरी युज गर्नु हुँदैन आफुलाई चाहिने एक्सप्लिसिटली डाटा टाइप लेख्नै पर्छ यसरी है सो कुनै केस हुन्छ हामी थाहा नै हुँदैन बिफोर ह्यान्ड थाहा हुँदैन के डाटा टाइप आउने वाला छ हैन त्यति बेला चाहिँ यु क्यान युज अब्जेक्ट हैन तर मोस्ट अफ द टाइम यु शुड अलवेज फोकस अन एक्सप्लिसिट टाइप्स फ्लोट डबल इन बाइट सर्ट हैन क्यार बुल है ओके एन्ड रेफरेन्स टाइपमा अरु पर्ने भनेको तपाईको आफूले बनाएको क्लासहरु यो माथि जुन देखिरहनु भएको छ यो हामीले बनाएको क्लास हो नि है हामीले बनाएको हो नि
अब टेम्प्लेटले हाम्रो लागि फालिदिए भए पनि हामीले बनायो यो होइन ठिक छ प्रोग्राम भन्ने म एबिसी लेख्छु नि होइन अब त हामीले बनायो नि यो होइन यो पनि के हो त रेफरेन्स टाइपमै पर्छ यो क्लासहरू पनि जति छ है एबिसी यसरी होइन सो आई क्यान सिम्पली अब आफै भित्र यो दिन्छ दिँदैन थाहा छैन होइन जस दिइरहेछ एनिवे सो यसरी न्यू अप गर्न सक्छु म होइन ए अलरेडी छ क्या हो होइन सो यिनीहरू पनि रेफरेन्स टाइपमै पर्छ है यो न्यू अप सिअप यो छोडिदिनु सहितलाई अलिकति नयाँ लाग्छ होला कम्प्लेक्स लाग्छ होला होइन यस कस्टम टाइपहरू जति पनि हुन्छ क्लास टाइपहरू सबै के हो त रेफरेन्स टाइप हो अर्को यता भेल्यु टाइपमा अर्को पर्ने भनेको कस्टम स्ट्रक्चरहरू स्ट्रक्ट है त्यो पनि क्लास जस्तै हुन्छ स्ट्रक्ट यो पनि हेरौँला हामी होइन अहिले म कम्प्लेक्स बनाउँदिनँ यो कुरोलाई है फेरि इन्फर्मेसन ओभरफ्लो होला बुझिँदैन कि सबै कुरो एकै सर्टमा ओके ल मोरलेस यही नै हो हाम्रो डाटा टाइपहरू है हेलो सर हजुर त्यो रिफरेन्स टाइप भनेको चाहिँ यिनीहरूले एक्चुअलमा त्यो डाटा होल्ड नगरेर मेमोरी होल्ड गरिरहेको हुन्छ हो यस्तो अब यो डाटा टाइप र आई मिन भेल्यु टाइप र रेफरेन्स टाइपमा डिफरेन्स भनेको यिनीहरूको दुइटै मेमोरीमै बस्ने हो होइन तर द वे दे सिट अन मेमोरी हाम्रो ऱ्याममा चाहिँ कसरी बस्छ यिनीहरू त्योमा मात्र डिफरेन्स हुन्छ क्या है यो हाम्रो भेल्यु टाइपहरू जति पनि छ यिनीहरू सिम्पल स्ट्याकमा बस्छ स्ट्याक डाटा स्ट्रक्चर पढाएको छ नि है तिमीहरूले हजुर सिम्पल स्ट्याकमा बस्छ यो चाहिँ पुरै त्यो लिङ्क लिस्ट बनाएर बस्छ क्या होइन हिपमा एलोकेट हुन्छ हिप डाटा स्ट्रक्चर पढाएको छ हजुर सर पढाएँ हो त्योमा बस्छ क्या सो हिप भनेको स्ट्याकभन्दा एकदमै कस्टली डाटा टाइप हो हेर्नुहोस् होइन सो डाटा स्ट्रक्चर आई मिन होइन सो त्यही भएर रेफरेन्स टाइपहरू जहिले पनि हिप्सहरूमा बस्ने भए भएर होइन यो चाहिँ अलिक कस्टली हुन्छ कम्पेयर टु भेल्यु टाइप्स होइन त्यही भएर एज मच एज पोसिबल हामीले भेल्यु टाइपमै बढी फोकस गर्नुपर्ने हुन्छ यदि पर्फर्मेन्स इन्टेन्सिभ एप्लिकेसनहरू छ भने होइन रेफरेन्स टाइपहरू एकदमै मिनिमम एज मच एज पोसिबल है सो डिफरेन्स भनेको सिम्पली द वे दे आर स्टोर्ड इन मेमोरी बाई हाम्रो यो डटनेट सिस्टम हाम्रो कम्पाइलर ओके एनिथिङ एल्स एनीवान ल हेरौँ है त कतिजना सुत्यो त्यहाँ अब सबैजना बिजी छ ठिक छ गुड कसैलाई केही कन्फ्युजन छ भने प्लिज है बोलिहाल्नुहोस् भनिहाल्नुहोस् मजासँग एकदम बेसिक कुरामा छौँ अहिले हामी होइन यही बेसिकलाई हामी बिस्तारै कम्प्लेक्स बनाउँदै लान्छौँ होइन सो यो क्लियर हुनु पर्यो यो कुरोमा चाहिँ अर्को कुरा गिटअपमा सबैको एकाउन्ट छ कसको छ छैन कसको छ मलाई रेज गर्नुहोस् त ह्यान्ड राजेशको छ आयुषको छ सन्देशको छ उत्सव अञ्जली सफल प्रवेश कस्मिक ओके धेरै जस्तोको छ लगभग हाफ जस्तोको छैन लगभग 2/3 जस्तोको छ ओके सो नभएकाहरू प्लिज साइन अप गर्नुहोस् है गिटअपको लागि सो पछि चाहिँ अहिले म त्यो गरिहाल्दैन भनिहालेँ मैले यो धेरै हुन्छ एकैचोटिमा होइन गिट सिसाप पनि गिट पनि ऊ पनि सो पछि अब यो 2-4 क्लास पछि 5-10 क्लास पछि चाहिँ होइन हामीले जे जति काम गरिरहेको छौँ सबै गिटअपमा पुश गर्छौँ हामी होइन अनि तपाईँहरूले के गरिरहनु भएको छैन म सबै कुरो त्यहीँबाट ट्र्याक गर्न सक्छु होइन सो गोइङ फरवर्ड हामी त्यो गर्छौँ है त इच डे हामीले जे काम गर्छौँ त्यो मजासँग कमिट गर्छौँ विथ द हेल्प अफ गिट होइन र रिपोजिटरी हाम्रो गिटअप हुन्छ है त इज द्याट फाइन यस सर ओके गुड awesome ल ठिक छ ल थोरै टाइम छ हामीसँग र यो टाइममा म थोरै यो फङ्सन किनकि आइहाले भएर म यो फङ्सनको बारेमा थोरै मेथडको बारेमा भन्छु है त ल
त पछि पढ्छौँ हामी। म क्लास भित्र छु राइट, एबिसी भन्ने क्लास भित्र छु म हैन। बाबुले बोलाइरहेको छ माथि यार। ओके, अब फङ्सन अथवा मेथड जे भने पनि सिसाबमा नर्मली मेथड भन्छ हैन, फङ्सन पनि भन्छ, अब सिनोनिमस नै हो यो वर्डहरू हैन। यो तपाईले एकदमै सी र सी प्लस प्लसमा जे पढ्नु भएको छ त्यही नै हो हेर्नुहोस् है। केबाट स्टार्ट हुन्छ त फङ्सन मेथडहरू? एटलिस्ट के हुन्छ इन्फर्मेसन फङ्सन मेथडसँग? रिटर्न टाइप हुन्छ फर्स्टमा त हैन, फर इक्जाम्पल इन्ट हैन, रिटर्न टाइप हुन्छ। त्यसपछि के हुन्छ? फङ्सनको नाम हुन्छ, मेथडको नाम हुन्छ। सो गेट नम्बर। सो जुन देखिरहनु भएको छ नि यो, ओहो, जुन यो देखिरहनु भएको छ नि नाम, यो चाहिँ पास्कल केसिङ हुन्छ है। पास्कल केसिङ भन्ने थाहा छ? पास्कल केसिङ यो के रे क्यापिटल हुने मेन वर्डहरु, पास्कल केसिङ, क्यामल केसिङ हैन। सो यो गेट र नम्बर दुईटा छ नि त यहाँ वर्ड हैन, दुईटा वर्ड मिलेर एउटा फङ्सनको नाम बनेको छ राइट। सो त्यही भएर जी पनि क्यापिटल, एभ्री वर्डको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल हुने, यसलाई पास्कल केसिङ भन्छ है। एन पनि क्यापिटल, जी पनि क्यापिटल है। साइन्स जावामा यो स्मल हुन्छ के अरे जी हैन। सो एनीवे यहाँ चाहिँ क्यापिटल हुन्छ है। अनि यो नामहरू, भेरिएबलको नामहरू अलवेज क्यामल केसिङ है, स्मलबाट स्टार्ट हुन्छ। फर इक्जाम्पल ल योर एज भनेर सेभ गरेँ मैले, यो भेरिएबलको नाम यो दिएँ भने वाइ स्मल हुनु पर्यो, ए क्यापिटल हुनु पर्यो। दुईटा डिफ्रेन्ट वर्ड हो नि त यो, तर एउटै भेरिएबल नेम बनिरह हैन। सो यो ख्याल गर्नु होला है, भेरिएबल्सहरू अलवेज क्यामल केसिङ टिपिहाल्नुहोस् यो। र हाम्रो मेथड नेमहरू, फङ्सन नेमहरू अलवेज पास्कल केसिङ। यो भयो रिटर्न टाइप, अनि फङ्सनको नाम, अनि यो ब्र्याकेट दुईटा, अनि भित्र बडी हैन। रिटर्न, अब इन्ट रिटर्न गरिरहेछ भने इन्ट यहाँ फर्काउनु पर्यो के। ओके, दिस इज द हाम्रो। अब केही पनि रिटर्न गर्नु छैन भने सिम्पली void, यो पछि यो पनि हटाउनुस् हैन। दिस इज द स्मलेस्ट पोसिबल फङ्सन। ओके, अब फङ्सन भित्र के पनि हुन सक्छ नि त, प्यारामिटरहरू पनि हुन सक्छ। फर इक्जाम्पल इन्टेजर प्यारामिटर एक्स, आरको प्यारामिटर स्ट्रिङ हुन सक्छ हैन, एनिथिङ हैन। प्यारामिटर चाहिँ यसरी पठाउने, प्यारामिटरमा काम गर्ने तल। ल म एकैछिन 5 मिनटमा आएँ है बाबुहरू। हेर्दै गर है, एकचोटि यो कम्पेयर गर्दै गर। ओके सर, एकैछिन। ओके सर। यो जेरो रेफरेन्समा टाइप हाल्नुपर्ने हो र। उज्जवल भन्न त तिम्रो के छ? रुपेश पनि चल्यो नि, बोल्न सक्छ। जेरो लगाएर हात ठ्याकेर गोली छाल पिटिरहेको बे, बडै ठोकिरहेको ओली होला। यो मेरो म्युजिक हो के, म्युजिक सन्देश हो। जेरो रेफरेन्समा टाइप हाल्नुपर्ने हो कि के हो यो? यो अब भगवानले जुन बाटो लाउनु भयो त्यो गर्ने हो के, खास भगवानले दिन पर्छ पहिलेदेखि। दैवको खेल, सबै भगवानको खेल। यो कोरोना सोरोना सब यो भगवान रिसाएर पठाउनु भएको। दैवको खेल, दैवको। कुशल के हो, हात उठाएछ त? के छ कुशल? उत्सव कोही खेल, तिम्रो के छ समस्या भन त? कुशल के उठाइरहेको रहेछ कुशलले? तिम्रो स्क्रिन सेयर गर, स्क्रिन सेयर। उत्सवलाई याद आयो रे गाइस। सर मेरो प्रब्लम सल्भ भइसक्यो सर। ठिक छ, अनि को छ अरू केही समस्या छ? नभए म यो बन्द गरिदिन्छु है। छैन सर, छैन, केही प्रब्लम छैन। कसको स्क्रिन हो यो? जङ्गेको। मेरो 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 पहिला त्यो विन्डोज चाहिँ एक्टिभ गर।
के भयो तिम्रो टर्मिनलमा त पुरै चित्रै चित्र छ त जङ्गे त्यही भने के भएको जस्तो मान्छे त्यस्तै टर्मिनल हाइक पुरै हेर न टर्मिनलै छैन भने यार मेरो योर टर्मिनल इज लिट जङ्गे ओपी इन द च्याट गाइज हो के भएको कसैले के भन्छ दोस्तै भएको छ नि त त्यो त यहाँ Thank के you for कमान्डमा यो के राख्ने 10 rupees super chat. Thank you Rupesh Chaulagai for 20 rupees super chat. पावर सेल पावर सेल गर्ने हो गर्न चाहिँ पावर सेल आउँदैन भने सीएमडी मै गरे नि हुन्छ सीएमडी मै गरे नि हुन्छ किन पावर टर्मिनलै आउँदैन हेर न के भयो त्यो त भाइरस हो भाइरस हो त्यो कसको माया ड्याम हान्ने फाइल खुलिरहेछ के तिम्रो टर्मिनलमा यो त भाइरसै हो यसले त खान्छ त जङ्गे ल्यापटप पड्किन्छ यार त्यसले त तिमीले स्ट्रिङ अफ गर है त सरना जङ्गे ल्यापटप खाली आयो है त्यो टाइम बम हो त्यो सरको ल्यापटपमा सार्दिन लाग्यो के हो जङ्गेले भाइरस ए यो त फिक्स भाइरस हो यसको खाइसकेछ यार ल्यापटपै तेरो ल्यापटप पीसीआर गर्दै एकचोटी पीसीआर टेस्ट दोस्तै खाइसकेछ यार मेरो साथी टर्मिनल किन आएन कुली म्युट हान्छ बे जिन्दगी अनौठो चुतिया हो है गिटार लाइफ यार को हो त्यो गिटार लाइफ पबजी खोल त फेरि के गाई हो कि जस्तो लाग्न थाल्छ मलाई म्युट किन हान्छौ केटा यो प्रब्लम त सल्भ गर्नु पर्यो नि खाली खाली कुर्सी मेरो समस्या कसैले बुझेनन् तिमी एकचोटि टर्मिनल बन्द गरेर फेरि लन्च गर न टर्मिनललाई भएन म त भन्छु तिमी अनइन्स्टल गरेर इन्स्टल गर फेरि समस्या भन्न पनि दिएन यार यसलाई म्युट गरिदिएर म त भन्छु नयाँ ल्यापटप किन यार क्या खाजा खाइ त यो त मजा आउँदो रहेछ त खाजा खाँदै हेर्न त हाल बजाउन तिमी नै हो अघि कचौरा बजिरहेको छ फ्रेमवर्क माग्छ भने के माग्छ तिमीले हेप्ने सरकारलाई इन्स्टल गर नि त यस गर नि त अनि यो फ्रेमवर्क इन्स्टल गर न यस गर यस गर न उसलाई नो गरिरहेछ नि कहाँबाट हुन्छ सराउनु भयो जस्तो छ है सर ओपी इन द च्याट गाइज आयो आयो तिमीहरूको सर आयो होइन त्यो के इन्स्टल गरेर त्यो पर्दैन इन्स्टल गर्न 0.8 पर्दैन है कसको हो त्यो मेरो सर मागिरहेको थियो त किन पर्दैन बाबु त्यो हेर्नुपर्छ त्यो के हो त्यो उसको टर्मिनल हेर्दिन न सर बाइक कुदिरहेछ एकैछिनमा हेरौँला यो फाइनल गरिहालौँ एकचोटि है ल ओके स्क्रिन सेयर गरेको छु कि छैन मैले छैन कि छैन सर छैन ओके देखिरहेछ ओके देखियो ओके सो फङ्सन हामीले सिम्पली यसरी नै लेख्ने हो होइन यहाँ प्यारामिटर लिस्ट जत्रो नि हुनसक्छ तपाईँको जति पनि प्यारामिटर त्यो अनलिमिटेड होइन तर किप इट सिम्पल है अलवेज नो मोर देन 4-5 प्यारामिटर्स त्यो बेस्ट प्र्याक्टिसमा पर्छ होइन जुनसुकै ल्याङ्ग्वेजमा त्यही नै हुनुपर्छ हाम्रो सिसाबमा चाहिँ हामी त्यही गर्छौँ नट मोर देन 4-5 होइन त्यस्तो केस आउँदैछ भने त्योभन्दा बढी जाने होइन हामी छुट्याउँछौँ अर्कै फङ्सन बनाउँछौँ होइन र अर्को कुरा फर इक्जाम्पल मलाई एउटा मात्रै भेल्यु ल रिटर्न गर्नु छ भने त म यसरी लेख्छु होइन एफ होइन यो एफ लेख्नै पर्छ नि होइन र नभए इरर फाल्छ अघिको जस्तै किन यत्तिकै लेख्यो भने डबल भन्छ डबल होइन यहाँ फ्लोट फर्काइरहेछ अनि कन्भर्ट गर्नु सक्दैन त्यही भएर एफ सफिक्स ओके सो एउटा मात्र मैले भेल्यु अब केही यहाँ मैले प्रोग्राम मेरो हुन्छ होइन यहाँ केही लेखेर होइन यो भेल्यु कम्प्युट गरेर म यसरी रिटर्न गर्छु होइन फङ्सनमा सो
यो फङ्सनले अहिले एउटा मात्रै भ्याल्यु फर्काइरहेछ यहाँबाट। अब मलाई मोर देन 1 भ्याल्यु रिटर्न गर्नु पर्यो भने त्यसको लागि पनि हाम्रो के छ त सी शार्पमा टपल भन्छ, टपल TUPLE हैन। अब चाहिँ टुपेल भन्छु हैन, कसैले टपल पनि भन्छ, यसरी टपली भन्छु सर। म चाहिँ टपली भन्छु सर। टपली द्याट्स ट्रु यार, टपली बडी ओके लाइक दिस। क्वाइट अ ह्यान्डी फिचर हैन, सी शार्पसँग यो फिचर पनि छ, जति पनि रिटर्न गर्न सक्नुहुन्छ हैन, हुन्छ नि लाइक दिस। सो 2 3 4 हैन 100 जति पनि रिटर्न गर्न सक्नुहुन्छ यसरी। सो नर्मली यो फिचर पाउनुहुन्न अरु ल्याङ्ग्वेजमा तपाईहरुले है, तपाईहरुले कि क्लासै युज गर्नुपर्छ हैन, अब अरु वर्क अराउन्डहरु अपनाउनु पर्ने हुन्छ के हैन। सो यो चाहिँ ल्याङ्ग्वेज लेभलमै यो सपोर्ट छ सी शार्पसँग। सी शार्पसँग यस्ता धेरै कुराहरु छन् जुन अरु ल्याङ्ग्वेजमा छैनन् हैन, त्यही भएर यसलाई एकदमै मोडर्न ल्याङ्ग्वेज भन्छ के हैन। सो त्यो फिचरहरु हामी स्टडी गर्छौं 1 बाइ 1 हैन, एकदमै इन्ट्रेस्टिङ फिचरहरु छन्। अरु ल्याङ्ग्वेजको त सब नै हुन्छ त्यो। ओके आई थिंक आजलाई यति नै गरौँ है। भोलि हामी अब कन्डिसनल लुप्सहरु कसरी हुन्छ सर, त्यो कुराहरुमा जामला। यतिमा केही छ क्वेशन्सहरु छ भने प्लिज गो अहेड हैन, 5-6 मिनेट छ हामीसँग। एनीवन? हेलो सर। हजुर। त्यो के अरे अघि तपाईले त्यो नामहरु पनि भ्यालु हुन्छ नि हैन, जस्तै राम भन्यो भने एउटा भ्यालु भयो नि हैन, त्यो त्यसलाई स्टोर गर्नु पर्यो भने अनि त्यसमा त्यसमा फेरि त्यो स्ट्रिङ लेखेर मात्र त्यो राम भन्नेलाई रिप्रेजेन्ट गर्न मिल्दो रहेछ क्या। अनि त्यसलाई हामीले भ्यालुमा कसरी लाने भन्नु खोजेँ। ओ राम लेखे मैले, अब के गर्ने भयो? त्यो अब रेफरेन्स टाइपमा गयो नि हैन सर। अब यसलाई भ्यालु गर्नु भ्यालु टाइप्समा लानु पर्यो भने स्ट्रिङ हो भने त्यो रेफरेन्स टाइप हो। देयर इज नो भ्यालु टाइप यु नो करस्पोन्डिङ भ्यालु टाइप फर स्ट्रिङ। स्ट्रिङै हो यो, एज अ स्ट्रिङै रिप्रेजेन्ट गर्नु पर्यो, देयर इज नो अदर वे। ओके, अब अरु गर्न सक्ने भने तिमीले क्यारेक्टर एरे बनाउने हो हैन। हजुर, द्याट्स नट अ गुड वे यार। यो स्ट्रिङलाई यति पनि कस्टली हुँदैन यार, भ्यालु टाइप रेफरेन्स टाइप भनेर फेरि त्यो पुरै त्यो दुश्मन चाहिँ हैन हाम्रो। होइन त्यतिकै त्यो हुन्छ कि मिल्दो रहेछ भन्ने सोचे। मिल्दैन। अब यो रेफरेन्स टाइपलाई सिधै भ्यालु टाइपमा कन्भर्ट गर्न त्यति सजिलो छैन भने स्ट्रेट फरवर्ड वे छैन। एनिथिङ एल्स? हेलो सर। हजुर सर, यो फंक्सन मेथड भन्छ नि दुईटा एउटै कुरा हो कि फरक केही डिफरेन्स छ त्यसमा? एउटै कुरा हो। कुनै ल्याङ्ग्वेजले के भन्छ, कुनै ल्याङ्ग्वेजले के भन्छ, सी शार्पले दुईटै भन्छ। जे भन्नु नि हुन्छ। अरु केही? सरिता, हेलो सरिता जी, कहाँ हराउनु भयो? ओके, सो तिमी हामीले जे गर्यौं सबै कुरो बुझ्यौ नानु तिमीले सरिता? अहिलेसम्मको चाहिँ बुझेछु। बुझिरहेको छौ। ओके, सो यो कुरोमा एकदमै तिमीहरूले चाहिँ ध्यान दिनु पर्छ है। हजुर। ओके, ठिक छ गुड, बुझ्या भएपछि राम्रो, गुड, ल ठिक छ। सफल? यस सर, बुझ्या छ अहिलेसम्मको। बुझ्या छ बाबु सबै? छ सर अहिलेसम्मको। सर यो के रे सबै मान्छेहरु सिंकमा छौ नि है? सर यो डेसिमल छ नि फ्लोटको, त्यसको त्यो लास्टमा एम ले रिप्रेजेन्ट चाहिँ के गरे हो रे? यो फ्लोटको लागि जे गर्नु पर्या थियो त्यही गरे हो यहाँ पनि हैन। सो यतिकै मैले एम लेखिनु भने एज अ डबल लिन्छ यो हैन, यो एरर दिन्छ के। ए भनेपछि त्यो डेसिमल रिप्रेजेन्ट गरेको। यो यतिकै लेख्यो भने डबल भयो। यहाँ मैले डबल लेखेँ भने त प्रब्लम भएन। हजुर हैन, योलाई मैले एज अ डेसिमल रिप्रेजेन्ट गर्नु छ भने आई हैव टु राइट दिस सफिक्स एम।
ए हस् ओके गाइज ल ठिक छ त त्यसो भए मैले एटेन्डेन्स लिस्ट डाउनलोड गरेँ तिमीहरूको मेरो सेयर आएन मेरो यो स्क्रिनको यो अघि मैले भनेको थिएँ नि सर यो इरोड के भयो ए इरोडकै हेर्नु न बिल फेल भनेर यो इरोड आउँछ क्या लास्टमा टाइप और नेम स्पेस डिफिनेसन और इन द फाइल एक्सपेक्टेड भन्छ problems 9 वार्निङ 9 इरोड माथि यहाँ बिग्रिया हो क्या मेरो कोड लेखा बिग्रिया हो के हल्ला हो यार प्याकेट हटाइदियो न एकचोटि मेरो पनि त्यस्तै भयो यो सेभ गरेर त पोस्टमा त्यो अगाडिको सुरुको ब्र्याकेट हटाइदिनु हुन्छ होला सायद त्यो युजिङ सिस्टम पछाडि ब्र्याकेट छ नि हो त्यो हटाइदियो न एकचोटि हो नि त यो हो त्यो ब्र्याकेट तलको नि तलको पनि यो डिबग इनेबल नगरेपछि अब यो त्यही थाहा हुनुपर्ने कुरा हो कि यो खास फाइलमै कम्पाइल टाइममै तिमीले त्यो इनेबल गरेनौ अघि न यस गरेनौ आई मिन पछि फेरि गर्न मिल्दैन र अरु कहीँबाट मिल्छ यो क्लोज गर हैन फेरि रिओपन गर्यो भने त्यो डायलग आउँछ इन्टेलिजेन्स इनेबल भएको छैन कि तिम्रो त्यही भएर ए आई मिन रन त भयो सर त्यो कहाँबाट गर्ने त अब फेरि इनेबल क्लोज गर न एडिटर पुरै क्लोज गर फेरि खोल हैन ए हुन्छ सर हस् है त ट्राई गर ल त ल साथीहरु आजलाई अब नेक्स्ट विक भेटौँला सायद भोलि त छैन होला तिमीहरुको छैन सर नेक्स्ट अब सन्डे ओके सर ओके गाइस बाय बाय सर बाय सर बाय बाय सर अलि खल्लो हुने भयो